हेलो फ्रेन्ड्स, आज म तपाईँहरूलाई बताउन गइरहेको छु कि कसरी सेवामा मनी अर्न गर्न सक्नुहुन्छ। तर त्यसको लागि सबभन्दा पहिले तपाईँलाई एउटा एप डाउनलोड गर्नुपर्ने हुनेछ। त्यो एपको नाम हो गुन्द्रुक भन्ने एप। तपाईँले प्ले स्टोरमा इजिली पाउनुहुने सक्नुहुन्छ। सबभन्दा पहिले आफ्नो प्ले स्टोरमा जानुहोस्। र प्ले स्टोरमा गइसकेपछि सर्च गर्नुहोस् गुन्द्रुक। गुन्द्रुक भन्ने त्यो गुन्द्रुक भन्ने एपको लोगो यस्तो हुनेछ। र त्यसलाई मैले पहिले नै इन्स्टल गरिसकेको छु। तपाईँले इन्स्टल गरेर ओपन गर्नुहोला। त्यसको इन्टरफेस यस्तो आउनेछ। यसमा रवि लामिछानेको फोटो आउनेछ। क्लिक टु रेजिस्टर नगरी तपाईँले खट्टा गर्नुहोस्। यदि तपाईँले क्लिक टु रेजिस्टर गर्नुभयो भने एकछिन म तपाईँलाई हेराइदिनेछु। गुन्द्रुक एप सबभन्दा पहिले खोलिसकेपछि यदि तपाईँले क्लिक टु रेजिस्टर थिच्नुभयो भने तपाईँले 100 रुपियाँ कमाइसक्नुपर्नेछ। त्यसैले तपाईँ अनि मात्रै तपाईँले ई सेवामा आफ्नो पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ। पेमेन्ट पेन्डिङ या थिच्नुहोस्। थिचेपछि तपाईँले कहाँ आफ्नो कमाएको पैसा ट्रान्सफर, कुन वालेटमा आफ्नो कमाएको पैसा ट्रान्सफर गर्न सक्नु मतलब गर्नु मन छ तपाईँलाई, त्यही वालेटमा थिच्नुहोस्। जस्तै म सेवामा ट्रान्सफर गर्छु, त्यसैले यहाँ पे लेखिरहेछ, त्यो पेमा थिच्नुहोस्। पेमा थिचेपछि यो अलग गरेर पे नाउ गरिदिनुहोस्। मेरो सेवा एकाउन्टमा त्यति मतलब मेरो गुन्द्रुक भन्ने एपबाट त्यति कमाइ भएको छैन, त्यसैले म पैसा ट्रान्सफर गर्न सक्दिनँ। मैले 100 रुपियाँ अस्ति भर्खर ट्रान्सफर गरिसकेको छु। त्यसपछि आफ्नो फोन नम्बर दिएर एमपिन लेखेर यसमा लगइन गर्ने बित्तिकै तपाईँको पैसा इसिबी एकाउन्टमा आउनेछ। मैले यो पहिले दिन गरिसकेको छु, त्यसैले म अझै पैसा कमाउँछु अनि मात्रै यहाँ गर्न सक्छु। र फ्रेन्ड्स, म अब तपाईँहरूलाई बताउने गइरहेको छु कि कसरी यसबाट पैसा कमाउन सक्नुहुनेछ। ब्याक गर्नुहोस्। त्यसपछि यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ करोडपति खेल्ने पनि उयो छ। र तपाईँले यहाँ गुन्द्रुक क्विज यहाँ लेखिरहेको छ, त्यो गुन्द्रुक क्विजमा थिच्नुहोस्। तपाईँले यहाँ क्विजबाट पनि पैसा कमाउन सक्नुहुन्छ। र मेरो एकाउन्टमा अहिले यहाँ हेर्नु सक्नुहुनेछ कति रुपियाँ छ। मैले रुपिज भर्खर कति भन्दाखेरि 2 लाख कमाइसकेको छु यहाँबाट। तपाईँ पनि अब 2-3 लाख कमाइसकेपछि तपाईँले योबाट विथड्र गरेर यी सेवामा ट्रान्सफर गर्न सक्नुहुन्छ। यो खेल्नुको लागि इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि तपाईँलाई एकचोटि जित्ने 1 रुपियाँ पाउनुहुनेछ। र सब तपाईँलाई यहाँ क्वेसनहरू सोध्नु छ, एउटा क्वेसनको 1 रुपियाँ पाउनुहुनेछ। क्वेसनको एन्सर दिएपछि यहाँ अरू पनि तरिका छ, फनफारी भन्ने यहाँ एउटा छ। दिनमा 20 चोटि तपाईँ यहाँ स्पिन गर्नु सक्नुहुन्छ। मैले 3 चोटि अगाडि नै स्पिन गरिसकेको छु, त्यसैले मेरो 17 स्पिन मात्रै बाँकी छ। र तपाईँले डेली चेकिनको यहाँ 20 रुपियाँ पाउनुहुनेछ। र वाच भिडियोको अझै 20 रुपियाँ पाउनेछ। र फ्रेन्डहरूलाई सेयर गरेपछि 3 रुपियाँ पाउनेछ। र यहाँ मतलब फनफारीमा थिचेपछि यो घुम्नेछ। र तपाईँले यहाँ जति जित्नुभयो तपाईँको टुडे कलेक्टेड तपाईँको सबै पैसा यहाँ एड हुनेछ। तपाईँले यो पैसा कलेक्ट गरिसकेपछि तपाईँले आफ्नो इसेमा विथड्र गर्न सक्नुहुन्छ। यहाँ आयो भन्ने एउटा बटन छ, यस बटनमा थिचेर म तपाईँलाई हेराइदिनेछु। यदि तपाईँले 5,000 पाउनुभयो भने इसेवाको 5 रुपियाँ हुनेछ। 10,000 पाउनुभयो भने इसेवाको 10 रुपियाँ पाउनु हुनेछ। र यदि 60,000 हुने कमाउनुभयो भने इसेवाको 600 हुनेछ। र यो सेवा
यो पैसा तपाईले इसी बैंक अकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ। इसी बैंक खाल्टी पेपल जुनमा पनि ट्रान्सफर गर्न सक्नुहुनेछ। र तपाई एटीएममा पनि मतलब एटीएममा पनि ट्रान्सफर गर्न सक्नुहुनेछ। यो करोडपति अहिले खोलेको छैन, यो कमिङ सुन मतलब छिटै निक्लिनेछ। र फ्रेन्ड्स तपाईँलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सब्सक्राइब र सेयर गरिदिनु होला र कमेन्टमा गुड लेखेर पोस्ट गरिदिनु होला। धन्यवाद।